विराटनगर में अहिलेसम्म 18 जना में डेंगू का बिरामी फेला परेका छन्। असार को तेस्रो साताबाट विराटनगर में पहिलो पटक देखा परेको डेंगू को बिरामी दिन प्रतिदिन बढ्दै गइरहेको विराटनगर महानगरपालिकाले जनाएको छ। एक साता अघिसम्म 10 जना में देखिएको डेंगू को बिरामी बिहीबारसम्म आइपुग्दा 18 जना में देखा परेको महानगर का स्वास्थ्य महाशाखा प्रमुख हैदर अलीले जानकारी दिनुभयो। विराटनगर 4 का 2 जना व्यक्ति में पहिलो पटक डेंगू देखेको उहाँले बताउनुभयो। दिन प्रतिदिन डेंगू संक्रमण को संख्या बढ्दै गएपछि महानगरले 19 वटा वडामा डेंगू रोग को रोकथाम र नियन्त्रणका खोज र नष्टगर अभियान चलाउने भएको छ। उहाँका अनुसार शुक्रबार सबै वडामा सामाजिक संघ संस्था विद्यालय स्वास्थ्य संस्था टोल संगठन राजनीतिक दल लगायतका सहभागितामा घर घरमा पुगेर डेंगू सार्ने लामखुट्टेको लार्वा खोज्न र नष्ट पार्न अभियान सञ्चालन गर्नेछ। घरभित्रबाट नियन्त्रणको अभियान सञ्चालन गर्न सके डेंगूको संक्रमण फैलिनबाट बच्न सकिने भएकाले सबै नगरवासीले साथ र सहयोग गरिदिनु हुन आग्रह गर्नुभएको छ। डेंगू रोगको रोकथाम र निर्णयका लागि विराटनगर महानगरपालिकामा सरसफाइमा कार्यरत 30 जना कर्मचारीलाई बिहीबार खोज र नष्ट सम्बन्धी परीक्षण दिएको थियो।